हामीले पहिलो चरणमा एफ स्क्यान एफ इनपुट लिनलाई एफ प्रिन्ट एफ प्रिन्ट गर्नलाई हामीले यो दुईवटा फङ्सनहरू प्रयोग गरेका थियौँ. अब हामीलाई चाहिने फाइलको बेसिक फङ्सन्सहरू हामी सबैलाई थाहा भइसकेको छ. एफ ओपन, फाइल ओपन गर्नलाई. अब म तिमीसँग यहाँनिर कुरा गर्छु. स्ट्रिङ मात्रै रिड गर्नु पऱ्यो भने हामीसँग एफ गेट्स भन्ने फङ्सन छ, म त्यसको बारेमा यहाँ कुरा गर्नेछु. यसको काउन्टर फङ्सन भनेको एफ फुट्स हामीसँग अभाइलेबल छ. एफ गेट्सले जे काम गर्छ, एफ फुट्सले त्यसको उल्टो काम गर्छ. हामीसँग एफ गेटसी भन्ने फङ्सन छ है, र अर्को पनि फङ्सन छ यसको इक्विभालेन्ट गेटसी भन्ने. यो दुइटैको काम एक्ज्याक्टली सेम हो. र अर्को छ हामीसँग यसको काउन्टर एफ फुट्सी. एफ फुट्सी जस्तै इक्विभालेन्ट हामीसँग फुट्सी भन्ने पनि छ. र इन्टेजर डेटामा पनि छ. इन्टेजर डेटा राख्न, इन्टेजर डेटा झिक्नको लागि फाइलमा प्रयोग गरिन्छ भन्छ. मसँग एफ रिड भन्ने फङ्सन छ र अर्को चाहिँ एफ राइट भन्ने फङ्सन छ. यो जुन दुईवटा डेटा छ यिनीहरू चाहिँ ब्लक डेटा रिड राइट भन्छौँ हामी यसलाई. यसमा चाहिँ इन्डिभिजुअल डेटाहरूको कुरा गरिन्छ. इन्डिभिजुअल इन्टेजर, इन्डिभिजुअल क्यारेक्टरको कुरा भयो, अनि यो चाहिँ स्ट्रिङको कुरा भयो है. त्यसैले यो हाम्रो स्ट्रिङ रिड राइटको लागि हामी प्रयोग गर्ने भयौँ, यो क्यारेक्टर रिड राइटको लागि प्रयोग गर्ने भयौँ, यो चाहिँ इन्टेजर रिड राइटको लागि प्रयोग गर्ने भयौँ, र यो चाहिँ हाम्रो ब्लक रिड राइटको लागि प्रयोग गर्ने भयो. अब सुरु गरौँ. सबैभन्दा सुरुमा हामी एफ गेट्स र एफ फुट्सको युज गर्छौँ. तिमीले सिन्ट्याक्स थाहा पाउनु जरुरी हुन्छ क्या. जहिले पनि सिन्ट्याक्स महत्त्वपूर्ण हुन्छ क्या. सिन्ट्याक्स थाहा भयो भने हामीलाई सजिलो हुन्छ. ठिक छ. पहिलो आर्गुमेन्ट भनेको क्यारेक्टर हेरे. तिमीले जुन फाइलबाट डेटा रिड गर्न आँट्दैछौ त्यसलाई रिड गरेर तिम्रो प्रोग्राममा चाहिँ कुन चाहिँ भेरिएबलमा ल्याएर राख्ने हो त्यो भेरिएबल यहाँ राख्छौ. दोस्रो भनेको तिमीले त्यो फाइलबाट कतिवटा क्यारेक्टर रिड गर्न आँटेको हो त्यो तिमीले त्यसको सङ्ख्या दिनुपर्छ, यतिवटा रिड गर्न आँटेको. र तेस्रो भनेको कुन फाइलबाट डेटा रिड गर्न आँटेको त्यो तिमीले भन्नुपर्ने हुन्छ. एफ गेट्सको सिन्ट्याक्स यस्तो हुन्छ. एफ फुट्स क्यारेक्टर एरे पहिलो हुन्छ आर्गुमेन्टमा, र दोस्रो भ्यालु भनेको चाहिँ फाइल पोइन्टर हुन्छ. एफ गेट सीमा जाउँ. एफ गेट सी भन्ने बित्तिकै क्यारेक्टर डेटा रिड गर्ने हो. क्यारेक्टर डेटा रिड गर्न सजिलो छ. कुन फाइलबाट रिड गर्ने हो सिम्पली हामीले, किनकि यसले त एकचोटिमा एउटा क्यारेक्टर रिड गर्ने नै हो. एफ गेट सी लेख्छु भने सिएच इक्वल्स टू भनेर लेख्नु पऱ्यो, किनकि यसले रिटर्न गर्छ. कुन फाइलबाट क्यारेक्टर रिड गर्न आँटेको त्यो फाइलको पोइन्टर दिए पुग्छ. अरू केही लेख्नु परेन. स्ट्रिङको जस्तो नम्बर अफ क्यारेक्टर पनि भन्नु परेन. अब एफ गेट सी युज गरे जस्तो एफ फुट्सी भन्ने फङ्सन हामी युज गर्छौँ. एफ फुट्सी भनेको चाहिँ ठ्याक्कै एफ फुट्ससँग मिल्छ. क्यारेक्टर भेरिएबल हामीसँग यहाँ हुन्छ, दोस्रो आर्गुमेन्ट भनेको फाइल पोइन्टर हुन्छ. अब गेट डब्लुको सिन्ट्याक्स चाहिँ ठ्याक्कै गेट सीसँग मिल्छ, एफ गेट सीसँग मिल्छ. भनेपछि सिन्ट्याक्स सम्झ्यो भने सजिलो हुन्छ कि. एउटाको सम्झ्यो भने मैले त्यही भएर एकैचोटि यहाँ कलेक्टिभली कुरा गरेको. गेट डब्लु भन्ने बित्तिकै यसमा चाहिँ के हुन्छ, फाइल पोइन्टर मात्रै राखिदिए पुग्यो तिमीले. यसले रिड गर्ने जुन इन्टेजर डेटा हुन्छ त्यसलाई हामीले रिटर्न गरेर लेफ्ट साइडमा हामीले राख्नुपर्ने हुन्छ यो भेरिएबलमा. ल सपोज ए भन्ने एउटा इन्टेजर भेरिएबल हो भने मैले यसरी. ल त्यसो भए अब आयो अर्को फङ्सन एफ रिड. यसमा चारवटा आर्गुमेन्ट हुन्छ. दोस्रो भनेको चाहिँ त्यसको साइज, त्यो बफरको साइज हामीले अभाइल गर्नुपर्छ. कति साइजको बफर हो हामीले राख्न आँटेको. त्यसपछि हामीले डिफाइन गर्नुपर्छ नम्बर अफ बफर्स. त्यस्ता कतिवटा बफर्स हामीले राख्न आँटेको अथवा रिड गर्न आँटेको, यो साइजको कतिवटा बफर रिड गर्न आँटेको. र अर्को भनेको चाहिँ फाइनल भनेको यसमा चौथो आर्गुमेन्ट भनेको चाहिँ फाइल पोइन्टर हुन्छ. यसमा चाहिँ अलिकति बढी कुरा सम्झिनु पर्ने भयो, किनकि ब्लक डेटा रिड गर्नको लागि चाहिँ हामीले चारवटा कुरा डिफाइन गर्छौँ. एउटा भनेको बफर, हामीले केमा रिड गर्न आँटेको छौँ, हामीले त्यो बफरको साइज डिफाइन गर्छौँ. त्यसपछि नम्बर अफ बफर, कतिवटा बफर रिड गर्न आँटेको त्यो साइजको फाइलबाट त्यो भन्नुपर्छ. त्यसपछि अनि कुन फाइलबाट रिड गर्न आँटेको हामीले चारवटा कुरा भन्नुपर्छ. एफ रिडको सिन्ट्याक्स ख्याल गर्ने मान्छेले एफ राइटको सिन्ट्याक्स ख्याल गर्न सक्छ. एक्ज्याक्टली सेम हो, सेम हुन्छ सिन्ट्याक्स. एक्ज्याक्टली सेम हो रिड गर्दा र राइट गर्दा. यसले ब्लक डेटा रिड राइट गर्न सी ल्याङ्ग्वेजमा हामी यसरी यो सिन्ट्याक्स प्रयोग गर्न सक्छ. सबैभन्दा सुरुमा म एफ फुट्सको प्रयोग गर्छु जसले फाइलमा डेटा केही राखोस्, अनि एफ गेट्सको प्रयोग गर्छु जसले त्यो फाइललाई रिड गरोस्. फाइल भेरिएबल चाहिँ आयो. फाइल भेरिएबल भनेको हाम्रो फाइल पोइन्टर भेरिएबल. म एफ पी नै लेख्न चाहिँ आयो यहाँनिर चाहिँ. अब म पहिलोचोटि फाइललाई त ओपन गर्नै पर्यो. भनेपछि मैले अब यो फाइल जुन मैले यहाँनिर चाहिँ क्रिएट गर्न आँटेको फाइल छ त्यो ओपन गरेँ. अब मेरो काम के हो, म फाइलमा कन्टेन्ट राख्नेवाला छु. एफ फुट्स के कन्टेन्ट राख्ने हो, मैले फाइलकोमा डेटा सिधै लेखे पनि भयो अथवा एउटा भेरिएबलमा राखेर असाइन गरेँ भने म यहाँ सिधै लेख्नेवाला छु र. वी आर लर्निङ जे भने नि भयो फाइल ह्यान्डलिङ इन सेकेन्ड फेज. हामी दोस्रो फेजमा छौँ अहिले, त्यसैले मैले यही कुरा लेखेँ है त. सेकेन्ड फेज मैले यसरी नै एउटा फुल स्टप दिएँ. कमा मैले कुन फाइलमा राख्न आँटेको त्यसको आर्गुमेन्ट मैले राख्नु पऱ्यो यहाँ. भनेपछि मैले राख्न आँटेको फाइल एफपी हो, मैले यसरी लेख्छु सिम्पल. यदि भएपछि मेरो फाइल क्रिएट हुन्छ. अब मैले फेरि यो फाइललाई रिड गर्नु छ, फेरि मैले यो फाइललाई रिड गर्नु छ भने त यो ओपन गरेको फाइल क्लोज गर्नुपर्छ. अर्को अप्सन पनि छ, हुन त हामी त्यो कर्सरको मुभमेन्ट गरेर सुरुमा राखेर रिड गर्न पनि सक्छौँ. किनकि फाइलमा कन्टेन्ट राइट गर्दा जस्तो मानौँ, म एउटा नोटप्याड तिमीलाई यहाँनिर खोलेर देखाउँछु. जस्तो मैले सपोज केही कुरा लेखेँ, यो नोटप्याड पहिले खुल्यो,
अनि यो नोटप्याडमा मैले केही कुरा लेखेँ वी आर सपोज अहिले के कुरा लेखौँ न वी आर रिडिङ फाइल ह्यान्डलिङ केही कुरा लेखौँ न ह्यान्डलिङ इन सेकेन्ड फेज होइन यसरी भनौँ न मैले यसरी लेख्दाखेरि त मेरो कर्सर कहाँ पुगे हुन्छ लास्टमा पुगे हुन्छ अब मैले यही फाइललाई रिड गर्न खोजेँ भने त यो फाइललाई रिड गर्न खोज्दा त यसले त रिड गर्दैन किनकि योभन्दा पछाडि त कन्टेन्ट छैन त्यसैले मैले त के गर्नुपर्छ भन्दाखेरि कर्सरलाई त यहाँ भएको कर्सरलाई त यहाँ पुर्याउनुपर्छ यो कर्सर यहाँ पुर्याउन मसँग दुईवटा तरिका छ एउटा भनेको यो फाइललाई क्लोज गरिदिने अर्को पालि ओपन गरिदिने रिड गर्नलाई क्लोज गरेर ओपन गरिदिने बित्तिकै कर्सर फर्स्टमा आइहाल्छ रिड गर्दाखेरि अथवा म यदि क्लोज गर्दिनँ भने म यसलाई यसो कर्सर मुभमेन्ट गराउन सक्छु त्यो चाहिँ म तिमीलाई आजको क्लासमा म भन्नेवाला छैन म अर्को क्लासमा भन्छु कर्सरलाई हामीले फाइल क्लोज नगरिकन पनि मुभ गर्न सकिन्छ फाइल क्लोज गर्नलाई मैले यो फङ्सन इन्ट्रोड्युस गरेँ आज यसरी हामी फाइल क्लोज गर्न सक्छौँ एफ क्लोज भन्ने हामीसँग फङ्सन छ कुन फाइल क्लोज गर्ने हो त्यो फाइलको फाइल पोइन्टर हामी आर्गुमेन्टमा पठाउँछौँ एफ क्लोज अब मैले यो फाइललाई रिड मोडमा खोल्ने थिएँ मेरो कर्सर त फर्स्टमा गयो अब यसमा भएको कन्टेन्ट मलाई रिड गर्नु छ म एफ गेट्सको युज देखाउन खोजिरहेको छु तिमीलाई त्यसो भए यो कन्टेन्ट रिड गर्नको लागि मैले के गर्नु पऱ्यो एफ गेट्स लेख्नु पऱ्यो त्यसो भए मलाई अब के चाहियो भन्दाखेरि मलाई यसमा एउटा भेरिएबल चाहियो स्ट्रिङ भेरिएबल त चाहियो रिड गर्नलाई त्यसो भए मैले एउटा स्ट्रिङ भेरिएबल बनाउनु पऱ्यो बनाउँछु है त मेरो दोस्रो आर्गुमेन्ट भनेको के हो कतिवटासम्म म क्यारेक्टर रिड गर्न सक्छु यसमा म्याक्सिमम् त्यो मैले यहाँ भन्नुपर्छ सपोज मैले यसमा 50 वटासम्म रिड गर्न सक्छु मेरो म्याक्सिमम् क्यारेक्टर मेरो एरेको साइज चाहिँ त्यही त हो त्योभन्दा कम लेख्न पनि पाउँछौ तिमी तर योभन्दा बढी चाहिँ तिमीले लेख्नु हुँदैन होइन मेरो त्यसको साइज एरेको साइज त 50 हो यहाँनिर त्यसैले त्यही साइजमा यहाँ लेख्छु त्यतिसम्म रिड गर्न सक्छु भनेर भने हो त्यसपछि मैले कुन फाइलबाट रिड गर्न आँटेको मैले त्यो फाइलको नाम दिन्छु यहाँनिर करेक्टली रिड भयो कि भएन चेक गरेर हेरौँ त्यसको लागि म पुट्स युज गरेर यसलाई डिस्प्ले गर्छु मैले रिड गरेको हेरेकै हो एआरआर मैले यसलाई केमा डिस्प्ले गर्न चाहेको डिस्प्ले इन मोनिटर मैले मेरो आउटपुट स्क्रिनमा म डिस्प्ले गर्न चाहँदैछु यति लेखेपछि मैले रिड गरेको कन्टेन्ट करेक्टली आएको होइन यसले मलाई भनिदिन्छ यसलाई कम्पाइल गरौँ यसलाई एक्जिक्युट गरौँ त्यसैले तिमीले यसरी के गर्न सक्छौ भन्दाखेरि यदि यो 50 वटा क्यारेक्टरभन्दा कम रहेछ भने यसले करेक्टली रिड गर्छ रिड गरि नै हाल्यो अब मलाई त्योभन्दा कम मात्रै रिड गर्न मन लाग्छ भने तिमीले यहाँबाट स्पेसिफाई गर्न सक्छौ क्या मलाई 10 वटा मात्रै क्यारेक्टर रिड गर्न मन लाग्छ 10 वटा मात्रै क्यारेक्टर रिड गर्दाखेरि यसले के दिन्छ हेर त वी आर एलई मात्रै दिन्छ है 10 वटा क्यारेक्टर यहीँ पुगेछ 1 2 3 4 5 6 7 8 9 मैले यो एफ गेट्स र एफ फुट्सको बारेमा यहाँ यो प्रोग्राममा भने यसरी नै एक्ज्याक्टली म अर्को प्रोग्राम तिमीसँग यहाँ डिल गर्दैछु त्यसमा म एफ गेट्सी र एफ पुट्सीको बारेमा कुरा गर्छु यो एफ गेट्सी र एफ पुट्सीको सट्टामा तिमी गेट्सी र पुट्सी लेख्न नै पाउँछौ है एक्ज्याक्टली सेम काम गर्छ आर्गुमेन्ट पनि सेम हो मैले अघि बनाएको फाइल नै ओपन गर्छु यहाँ स्ट्रिङ डेटा डट टिएक्सटी मेरो यो फाइल हो यो डेटा मैले रिड गर्दा ए 1 बाई 1 एक्चुअलीमा एउटा क्यारेक्टर रिड गर्छु भनेपछि म एउटा क्यारेक्टर भेरिएबल बनाउँछु जसको नाम सिएच राखिदिएँ क्यारेक्टर रिड गर्नलाई मैले के गर्छु फाइल पोइन्टर यहाँभित्र राखिदिन्छु सिम्पल यसलाई म डिस्प्ले गर्छु मेरो स्क्रिनमा पुट क्यार युज गरेर म एउटा क्यारेक्टर एकचोटिमा डिस्प्ले गर्न सक्छु मैले कुन क्यारेक्टर डिस्प्ले गर्न आँटेको सिएच भन्ने क्यारेक्टर यसले के गर्छ भन्दाखेरि डिस्प्ले इन मोनिटर एक्चुअलीमा एउटा क्यारेक्टर रिड गर्छ यसले डब्लु करेक्टली रिड गर्यो होइन एउटा क्यारेक्टर रिड गर्न हामीलाई समस्या भएन अब मलाई त्यो फाइलमा भएको सबै डेटा चाहियो भने मैले के गर्नु पऱ्यो लुप युज गर्नुपर्छ क्या यहाँनिर मैले लुप लेखेँ भने मलाई सजिलो हुन्छ कहिलेसम्म मैले फाइलको डेटा रिड गर्ने भन्दाखेरि कहिलेसम्म इन्ड अफ द फाइल नआउन्जेलसम्म रिड गर्ने भन्छ जबसम्म फाइल इन्डमा पुग्दैन अन्तिममा पुग्दैन तबसम्म हामी रिड गर्ने होइन र इन्डमा पुगे कसरी थाहा पाउने भन्ने त टाउको दुखाएको विषय हुन्छ नभए प्रोग्रामरलाई त्यसको लागि चाहिँ सजिलो छ हेर एफइओएफ भन्ने एउटा फङ्सन छ यो इओएफको मिनिङ भनेको इन्ड अफ द फाइल हो यो फङ्सनमा एउटा आर्गुमेन्ट हुन्छ त्यो याद गर एफइओएफ भनेको कुन फाइलमा हामीले इन्ड अफ द फाइल चेक गरेर हो त्यो फाइलको पोइन्टर हामीले यहाँनिर हालिदिन्छौँ फाइल पोइन्टर मैले यसरी एफइओएफमा फाइल पोइन्टर हालिदिने बित्तिकै यसले के गर्छ भन्दाखेरि जब इन्ड अफ द फाइलमा पुगेको हुन्छ नि त्यो बेलामा यो फङ्सनले मलाई ट्रु रिटर्न गरिदिन्छ यदि इन्ड अफ द फाइल पुगेको रहन्छ भने चाहिँ यसमा कन्टेन्ट अझै रहेछ भने यसले के रिटर्न गर्छ यसले फल्स रिटर्न गर्छ यो दुईवटा कुरा थाहा पायो भने हामीलाई कोड लेख्न सजिलो हुन्छ इफ कन्टेन्ट अभाइलेबल फल्स रिटर्न गर्छ इफ कन्टेन्ट नट अभाइलेबल भनेको इफ इन्ड अफ द फाइल रिच्ड भनेको इन्ड अफ द फाइलमा पुग्यो भने यसले ट्रु रिटर्न गर्छ मैले यही कुरालाई यसरी लेख्न मिल्यो इफ नट एफइओएफ भन्यो भने यसको अर्थ के हुन्छ यसले कन्टेन्ट अभाइलेबल छ भने यसले के गर्छ अब ट्रु रिटर्न गर्छ किनकि नेगेट गरेँ नि त मैले होइन कन्टेन्ट अभाइलेबल छ भने त यसले मलाई फल्स रिटर्न गर्थ्यो डिफल्ट रूपमा त अब मैले यदि यसको ओभरअल एक्सप्रेसनलाई नै मैले नट गरिदिएपछि यसले के गर्छ मलाई यो फल्सलाई यसले ट्रु भनिदिन्छ भनेको इफ कन्टेन्ट अभाइलेबल देन इट रिटर्न्स ट्रु
If content not available, it returns false. मलाई चाहिने त त्यही नि हो नि. लुपमा मैले लुप बनाउँदाखेरि लुपको कन्डिसन यदि मलाई टर्मिनेट कति बेला गर्ने भन्दाखेरि जब कन्टेन्ट सकिन्छ अनि नै टर्मिनेट गर्ने हो. नट एफ युएफ भन्नुपर्छ. मैले यसरी लेखेँ भने यसले के गर्छ, यसको मिनिङ तिमीले बुझेकै छौ. अघि भर्खर मैले यहाँ डिस्क्राइब गर्ने कोसिस गरेको थिएँ. त्यो फाइल भएको सबै कन्टेन्टले मलाई देखाउँछ. यसलाई एक्जिक्युट गरौँ. हेर त, एक्ज्याक्टली मैले अघिको फाइल जे देखाएको थिएँ यहाँ हेर, त्यो फाइल एक्ज्याक्टली जस्ताको तस्तै, फेरि केही फरक पनि आउँदैन. जसरी बसाएको छ त्यसरी नै आउँछ. स्ल्यास एन छ स्ल्यास नै आउँछ, स्ल्यास टी छ स्ल्यास टी नै आउँछ, जसै त्यही आउँछ. म यसमा कन्टेन्ट राख्न चाहन्छु राइट मोड. म एकचोटिमा एउटा मात्रै क्यारेक्टर राख्छु, लुप लेख्दिनँ ल. म भनेपछि एट द रेट राख्न मन लाग्यो, मैले यो भेरिएबल सिएच राखेँ. अनि मैले कुन फाइलमा राख्ने हो त्यो फाइलको नाम दिएँ. सिम्पल, अघि हामीले युज गरेकै छौँ यो सिन्ट्याक्स. यति भएपछि यो फाइलमा डेटा गएर बस्छ. यसलाई कम्पाइल गर्छु, म यसलाई एक्जिक्युट गर्छु. यो फाइलमा अहिले त केही पनि आउँदैन किनकि फाइलमा डेटा राख्या हो. गएर बस्यो कि बसेन एट द रेट हेरिहालौँ न खोलेर. यहाँ एट द रेट आएर बसा आउनुपर्छ. यो गेट डब्लु र पुट डब्लु यिनीहरूले इन्टेजर डेटामा काम गर्छ. अब पुट डब्लुको काम गरौँ. मेरो इन्टेजर डेटा एउटा कुनै 25 राख्न आँटेँ, मैले 25 राखिदिएँ. मैले कुन फाइलमा राख्न आँटेको, एफपीमा राख्न आँटेको. ठिक छ, यति भएपछि मेरो इन्टेजर डेटा फाइलमा गएर बस्यो. अब यो कन्टेन्ट मैले रिड गर्नु छ, त्यसो भए मैले अघिको पहिलो मेथड म यहाँ युज गर्छु. फाइललाई क्लोज गर्छु, त्यसपछि यो फाइललाई फेरि म ओपन गर्छु. तिमी अर्को भेरिएबलमा राख्न पनि सक्छौ, एउटै भेरिएबल रियुज गर्न पाइहालिन्छ. किन अर्को भेरिएबल बनाइरहनु भनेर मैले यहाँनिर त्यही भेरिएबल युज गरिरहेको छु ल. इन्टेजर भन्ने जुन मेरो फाइल छ, यो फाइल मैले यहाँ युज गर्छु. अनि म यो फाइलमा के गर्छु, रिड गर्दैछु. अब यो रिड गर्दाखेरि चाहिँ इन्टेजर टिएक्सटी भन्ने फाइलमा त अघि मैले एउटा 25 राखेको थिएँ. अब यसलाई म डिस्प्ले गर्छु. डिस्प्ले गर्दाखेरि इन्टेजर डेटा कसरी डिस्प्ले गर्नु पऱ्यो, प्रिन्टएफ युज गर्नु पऱ्यो. यसमा मैले इन्टेजर डेटा डिस्प्ले गर्न पर्सेन्टेज डी लेख्नै पऱ्यो. डेसिमल फर्मेटमै राखेको छु 25 होइन. यति भएपछि मेरो प्रोग्राम सक्यो. म यसलाई सेभ गरिहालौँ, यसलाई कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ. यसले करेक्टली 25 देखाउँछ हामीलाई, किनकि मैले अघि 25 लगेर राखेँ हो. मैले ए भन्ने भेरिएबलमा रिड गरेँ, यसले मलाई करेक्टली 25 देखायो. फाइल खोलेर हेऱ्यो भने चाहिँ तिमीले फेरि यो देख्दैनौ है. एकचोटि हेरिहालौँ न, इन्टेजर डट टिएक्सटी भन्ने फाइल बनाएको छु. खोलेर हेरौँ, इन्टेजर डट टिएक्सटी भन्ने फाइल, इन्टेजर डट टिएक्सटी फाइल. यहाँ 25 आएर बसा हुँदैन. यहाँ आएर यहाँ के आएर बसेको छ हेर त, एउटा सिम्बल आएर बसेको छ. ओके, हामी यसरी फाइलसँग रिड राइट गर्न सक्छौँ. हामीले थोरै तिमी केही आइडियाहरू सिके होला सायद आज. तिमी अब क्यारेक्टर डेटा रिड राइट गर्न, स्ट्रिङ डेटा रिड राइट गर्न र इन्टेजर डेटा रिड राइट गर्न सक्छौ. गेट डब्लु पुट डब्लु गेट्स सरी एफ गेट्स एफ पुट्स एफ गेट्स सी एफ पुट्स सी अथवा भनौँ गेट्स सी पुट्स सी फङ्सन युज गरेर.